को मान्छे बनाउनु भएको यो वंशगुरु? यो वंशगुरु भनेको के छ, यसको ऐतिहासिक पृष्ठभूमि बताइदिनु। ऐतिहासिक पृष्ठभूमि चाहिँ अब यसको चाहिँ सिन्धुलीगढीमा चाहिँ अब ब्रिटिस सेनासित लडेको सबभन्दा पहिला, अनि लड्दाखेरि के जित हासिल भयो होइन? लड्दाखेरि जित हालेछ, 300 राइफल चाहिँ गरेर रहेछ त्यतिखेर खोसिया रहेछ। ब्रिटिस सेनाहरू चाहिँ भाग भाग भयो त्यहाँबाट, चाहिँ भाग्ने बाटै पाएन रे क्या, एकैचोटि चाहिँ अब चारैतिरबाट चाहिँ एकदम गुरिल्ला स्टाइलले चाहिँ, अहिलेको जुन गुरिल्ला हुन्छ नि कमान्डो त्यस्तो किसिमले, र यसको नाम पनि सिकारी वंश गुरुङ भन्छ आज, सिकारी वंश गुरुङ। कहाँको मान्छे हुने नि? मान्छे त अब गोर्खाली फौज, गोर्खाली फौज अनि घर कहाँ के, घर कहाँ त त्यो त अब इतिहासलाई पनि थाहा छैन, भन्दा वंश गुरुङ मात्रै उल्लेख रहेछ त्यहाँ। त्यसरी सिन्धुलीगढीमा ब्रिटिस आर्मी ब्रिटिस सेनाको किन्नकलाई धवाएको त्यहाँबाट, किन्नकले बाटै पाएन रे के भाग्नलाई, भनेपछि छौटी दियो क्या यिनले, वंश गुरुङले छौटी दिए तिनलाई? होइन, उनीहरू भागे हो, भगाइदिए, भागे हो उनीहरूले, सबै हतियार सतियार त्यहीँ छोडेर चाहिँ अब भागे, हतियार चाहिँ अब रसद पानीहरू सबै चाहिँ भदिया सहित लिएर आएको, सबै छोडेर भागे, 300 राइफल उनीहरूले चाहिँ अब के अरे कब्जा गरे फेरि, त्योभन्दा अगाडि राइफलै थिएन होला सायद नेपाली गुर्खाली पछि। ए, अनि यो फोटो कसरी प्राप्त गर्नुभयो हजुरले? यो फोटो चाहिँ काल्पनिक हो, त पृथ्वीनारायण शाहको फोटो त काल्पनिक छ, अब चाहिँ अब त्यतिकै अब बनाएको छ कहाँको, तर एउटा गुरुङ जस्तो चाहिँ बनाउनु पऱ्यो भन्ने हिसाबले चाहिँ मैले पाएँ त्यहाँ। भनेपछि तपाईँले आफैले कल्पना गरेर बनाउनु? कल्पना गरेर, कुनै हेरेर होइन, हेरेर होइन, कल्पना गरेर, गोर्खाली वंश चाहिँ यस्तो थियो भनेर हजुरले कल्पना गर्नु होइन, जे हामीले कलाकारले जे बनाइदिन्छ त्यही त हो नि, होइन त्यही हो, कृष्णको अनुहार अब यस्तो थियो भनेर त के कुरा छ, के थाहा हो होइन, आर्टिस्टले जे भइदियो त्यस्तै भइगयो, तपाईँले मान्यता दियो, महादेव कसो थियो कि थियो होइन, भनेपछि त्यति बेला अब सिन्धुलीगढी जित्ने होइन काम गर्ने र गोर्खाली फौजको चाहिँ नेतृत्व गर्ने चाहिँ वंशगुरु नि हुन् भनेर कल्पना गर्नु, यस्तो थियो भनेर हजुरले कल्पना गर्नु? अब इतिहासमा त्यही लेखेर लेखेको छ, त्यस्तै किसिमको मलाई पनि अब सजेसनहरू पाएँ मैले, त्यही अनुसारले मैले चाहिँ गरेँ। अब बनाउनु पर्ने त्यही अल्लो अल्लोको हो भाङ्रा हो, तर यहाँ अल्लो सल्लो छैन मसित, भाङ्राको कलर कसो चाहिँ कसो के त्यस्तो त्यही होला जस्तो लागेर, बजारिया सेतो भाङ्रा भन्दा होइन, त्यतिखेर त कहाँ अब घर बुनाएको हो नि, त्यही लुगा पनि लगाउने त, अलिक कस्तो फौजी ड्रेस हुँदैन थियो होइन, त्यही त त्यो किसिमको चाहिँ गरेर गर्नुपर्ने हो, त्यो अल्लोको चाहिँ राख्न पर्ने खास, त्यो भाङ्रा पनि मसित उम्रेको छैन अल्लो भाँग्रा, यसो मिलाइदिए हो क्या मैले, कति दिनमा तयार गरिदिनु हुन्छ त्यसलाई? मलाई त्यो लाग्यो 8-10 जति लाग्यो। यसलाई कहाँ लगेर प्रदर्शन गरिदिनुहुन्छ? यो काठमाडौँ के अरे त्यो मण्डलाले आयोजना गर्दैछ क्या, 1 भदौ 1 ए त्यहाँ हजुरले चाहिँ एक्जिबिसन उनीहरूले गर्ने हो, ए अरू अरू आर्टिस्टहरूले पनि बनाएको छ, विभिन्न किसिमको बनाएको होला उनीहरूले, कसैले अब सिधै बनाएको छ त्यतिखेरको काठमाडौँ उपत्यकाको कि, त्यति कस्तो थियो सिन अब के अरे पेजान शाहको पालोमा त्यस्तो त्यस्तोहरू, यो के हो भने नेपाल एकीकरणमा चाहिँ सहभागी भएको वीर योद्धाहरूको चाहिँ चित्रहरू, त्यसको त्यसै चाहिँ शीर्षकै त्यही हो, त्यसैमा चाहिँ अब एक्जिबिसन गरेको, अब चित्र फेस बनाउनेले चाहिँ अब फेसै बनाउनु पर्छ क्या, अब ल्यान्डस्केपहरू सिनहरू बनाउनेले त्यो सिनहरू बनाएर देख्छ, किनकि वंश गुरुङको फोटो सुट हेरिनुहुन्छ होइन, कलाकार पहिले कलाकारले बनाएको पनि फोटो हेर्नुहुन्छ, अब भन्छ उनीहरूले यो भक्ति थापालाई उल्टो बनाएर गराएर चाहिँ त्यो बनाएको रहेछ, यो फेरि त्यो वंश गुरुङ भनेर चाहिँ त्यसलाई भन्ने कुराहरू पनि, अब यो वंश गुरुङको फोटो यही भयो है, यही भएर हुगुरी भेट्नु त्यसरी हो त, नानीहरूले यसरी निकाल्दाखेरि त यही हो, यस्तरी पो हालिदियो त भएन, यस्तो हेर्नु त उल्टो भएन त, अब
यो यसरी हालेपछि त्यसरी हालेपछि त उल्टो भएर यसरी कसरी तान्ने सजिलो हुन्छ नि यो ठ्याक्क निकाल्यो पूर्वेली स्टाइल यो हाम्रो यताको यस्तरी हुन्छ नजान्ने होला नि हाम्रो त्यो स्टाइलतिर पूर्वाल मतलब एकदम हत्तुरी छ क्या भागा भागा अनि एक गते त प्रदर्शनीमा राखिसक्नु पर्ने थियो एउटा बनाएर पाइसक्यो मैले एउटा चाहिँ के हो अब अलिकति बिग्रेको फोटोलाई अब अलिक सच्याएर गर्नु पऱ्यो भन्दा के हो राणा भगी थापाको उहिले बनाएर पाइदिएको थियो बेलायत भवन थापा र मगर थापामा भवन थापा र चाहिँ क्षति थापा होइन काका भवन थापा भवन पनि थापा हुन्छ क्षति थापा र त्यही हो त्यही हो विवाद हो यहाँ नेपालको इतिहासमा चाहिँ अब छेत्री थापा भनेको रहेछ अब ब्रिटिसले होइन छेत्री थापा होइन यो मगर थापा हो भन्ने चाहिँ रहेछ भक्ति थापा जुनसित लडेको थियो नि ब्रिटिसको तपाईँको के हो